मा यत्रो ठुलो भ्रष्टाचार छ मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्न पाउनु पाउनुहुन्न पर्छ भन्ने हाम्रो पार्टीको मेरो लाइन हो भ्रष्टाचार जिरो टलरेन्स हो त्यो मान्छे मृत्यु भइसकेको होस् परलोक भइसकेको होस् जुनसुकै युगको होस् जुनसुकै कालखण्डको होस् त्यो बितिसकेको मान्छेलाई पनि कारवाही हुनुपर्छ नक्कली भुटानी शरणार्थीको विषय पनि अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ सामान्य मान्छेलाई अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास नै छैन विदेशी निकायले भ्रष्टाचार देख्ने बिस hmm? लाख जरिवाना गरेको थियो विदेशी निकायहरूले देख्ने हामीले हामीले त हामी कारवाही नै गर्न नपर्ने न डर रह्यो न भर रह्यो डर पनि हुनुपर्छ भर पनि हुनुपर्छ तर डर र भर छ है कसलाई छ सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ भर पनि छ यो राम्रै काम गर्दा नि अख्तियार लाग लाग्लागि प्रहरीले समाउ लाग्यो प्रशासन लाग लाग्लागि सरकार लाग कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन जो सामान्य काम गरेका छन् एउटा विशेष क्षमता भएका मान्छेहरू विशेष ठाउँमा राइट म्यान इन राइट प्लेस भन्ने कुरा हुन्छ नि राजनीति दुई किसिमले गरिन्छ एउटा एउटा चुनावबाट अर्को चुनावको लागि अर्को चाहिँ एउटा पुस्ताबाट अर्को पुस्ताको लागि हामीले यो पुस्ताले अर्को पुस्ताको लागि काम गर्ने हो संसदीय समितिमा हामीले गरेको यो छलफलले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाओस् सुविधा सम्पन्न बनाओस् नीतिगत योगत उगत भन्ने हुँदैन भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ कुनै लेप लाग्न पर्ने कुनै आवश्यकतै पर्दैन त्यस कारणले हेर्न हुँदैन भन्ने होइन गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ जहिलेको पनि हेर्नुपर्छ देशमा यत्रो ठुलो भ्रष्टाचार छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मागदाबी गरेको उसको सफलताको हिसाब गर्दा आफूलाई सरकारले दिएको रकम छुट्याएको रकम जति पनि उठाउन आफूले भएको पनि उठाउन सक्ने हैसियत अब अवस्थामा हुनुहुन्न भइरहेको छैन क्षमा माग्नुहोला मान्यज्यूहरू तत्त पदमा आइपुग्दा आउनका लागि केही कमिटमेन्ट भएर तपाईँहरूलाई त्यसले बाँधेको पो हो कि तपाईँहरूलाई छेकेको पो हो कि कसैले यत्रो कमिटमेन्ट गरेर हामी आएका छौँ हाम्रा दलका मान्छे पर्लान् हामीलाई सघाउने मान्छेहरू पर्लान् भन्ने कुराले डर मानेको हो कि त्यसका लागि पनि केही सुधार चाहिने हो कि यहाँहरूलाई अधिकार सम्पन्न गराउनको लागि हामीले कानुन निर्माताले एज अ ल मेकर हामीले के गर्नुपर्छ भन्नुहोस् जो जसरी नियुक्त भयो भयो तर ठाउँमा पुगिसकेपछि त्यो देशको मान्छे हो चाहे त्यो सद्भाव राखेर त्यहाँ आएको होस् चाहे कुनै अमुक पार्टीको कुनै समयमा काम गरेको मान्छे आएको नै किन नहोस् तर त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूलाई त्यो ठाउँबाट मुक्त गराउनको निमित्त त्यो ब्यागेजबाट मुक्त गराउनको निमित्त पनि कानुनी रूपमा केही चिज चाहिन्छ कि भन्नुहोस् हामी त्यसका लागि तयार छौँ एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आएको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारबाट अख्तियारमा काम गरी गरि अख्तियारले के गरे समाउँदो रहेछ स्टिङ अपरेसन कस्तो रहेछ फाइलहरू कसरी रहेछ अनुसन्धानको प्रक्रिया के रहेछ प्रमाण कसरी जुटाउँदो रहेछ कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भन्ने त्यो संविधान र कानुनले चाहिँ अख्तियारलाई सजिलो काम मात्र गरोस् भनेर परिकल्पना भएको मौजुदा कानुनले परिकल्पना गरेको छैन मैले नम्र निवेदन ने गर्नैपर्छ त्यति मात्र अधिकार दिएको छ जस्तो मलाई लाग्दैन र चलेका मुद्दामा यो अत्यधिक सफलता पाउने स्थितिमा फर्किने वातावरण बनोस् भन्ने मैले मैले अघि नै भने मैले संस्थालाई हेरेर भनेको हुँ मैले पदाधिकारी महानुभावहरूलाई हेरेर मैले भनेको होइन र म अर्को एउटा तथ्याङ्क यहाँ प्रस्तुत गर्न चाहन्छु विगत पाँच वर्षमा मुद्दा दर्ताको यो त कार्यक्षमताको कुरा त ल भइहाल्यो टेकन फर ग्रान्टेड प्रमुख आयुक्तजीले भन्नुभयो यो पनि छैन कानुन पनि पुगेको छैन दायरा फराकिलो भएन पाइएन द्याट्स फाइन अब यो मुद्दा दर्ताको अवस्था यसको नाजुकता कति नाजुक मुद्दा दर्ताको अवस्थामा हामी छ भन्ने कुरा ग्राफ यो ग्राफले अलिकति देखाउँछ अहिले यो पछिल्लो चाहिँ यो भयो यो यो ग्राफ यहाँनिर विगत पाँच वर्षमा अख्तियारले दायर गरेको मुद्दाको सङ्ख्या मुद्दा दायर गरेको सङ्ख्या हेर्दा नयाँ नेतृत्व आएदेखि मुद्दा दर्ताको सङ्ख्या निकै घटेको पाइन्छ डर र भरको कुरा गरौँ यहाँनिर म डर र भर न डर रह्यो न भर रह्यो डर पनि हुनुपर्छ भर पनि हुनुपर्छ तर डर र भर छ है कसलाई छ सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ भर पनि छ यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि प्रहरीले समाउ लाग्यो प्रशासन लाग्ला कि सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन जो सामान्य काम गरेका छन् त्यो डर र भरको वातावरण गयो धारा पनि भएन नोङ्रा पनि भएन अब यो धारा र नोङ्गा अख्तियार आफैले खियायो काट्यो कि बाँच्यो कि सरकारले व्यवस्थाले कानुनहरू नबनेर भाँचिए त्यो चाहिँ अब मूल्याङ्कनको विषय हो त्यो चर्चाको विषय हो म त्योतिर जान्न पचहत्तर छत्तरमा तिन सय एकाउन्न र छहत्तर सतहत्तरमा चार सय एकचालिस मुद्दा दर्ता भएकोमा सतहत्तर अठहत्तरमा एकैपटक घटेर एक, एक सय तेह्र मुद्दामा सीमित भएको छ भने पछिल्ला तिन वर्षमा दायर भएका कुल मुद्दाको सङ्ख्या जोड्दा पनि सबै मुद्दा जोड्दा सब पनि छत्तर सतहत्तरमा एकै वर्ष दर्ता भएका मुद्दाको सङ्ख्याभन्दा कम छ यस्तो स्थिति कसरी आयो